आज छठ पर्वको मुख्य दिन। आज साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ्य दिइँदैछ। सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ सकिन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व शुक्रबारदेखि सुरु भएको हो। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्। सूर्यको शक्ति बिना रुख, बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्य किरणको चिकित्सामाथि कैयौं चिकित्सकले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कैयौं असाध्य तथा अक्षय रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। मनोकामना दर्शन गर्न जाँदै गरेको बस नवलपुरमा दुर्घटना भएको छ। गोर्खाको मनोकामना दर्शन गर्न जाँदै गरेको बस नवलपुरको बुलिङटारमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको हो। पाल्पाबाट गोर्खाको मनोकामनाका लागि छुटेको ना 6 7580 नम्बरको बस नवलपुरको बुलिङटारमा दुर्घटना भएको हो। दुर्घटनामा 25 जना घाइते भएका छन्। दुर्घटनामा ज्यान गुमाउनेमा रम्भा गाउँपालिका 1 हुङ्गीका अन्दाजी 41 वर्षीय तारा विक, अन्दाजी 17 वर्षीय विनय विक, 62 वर्षीय धनी विक, 58 वर्षीय देवी गाहा र स्याङ्जाको गल्याङ नगरपालिका 9 बेलचोर बस्ने अन्दाजी 45 वर्षीय फुलमाया माझी रहेका छन्। दुर्घटनामा 5 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको हो। बिहान 4 बजे भएको दुर्घटनाका घाइतेहरूलाई उद्धार गरी उपचारका लागि चितवन ल्याइएको थियो भने घटनाको थप विवरण आउन बाँकी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सोमबार घोषणापत्र सार्वजनिक गर्ने भएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले सोमबार बिहान 11:30 बजे अध्यक्ष राजेन्द्र लिङ्गदेनले घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिएका हुन्। बानेश्वर बैंक्वेटमा राप्रपाले घोषणापत्र सार्वजनिक कार्यक्रम गर्ने जनाएको छ। राप्रपाले जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्रीको एजेन्डालाई पछिल्लो समय प्राथमिकतासहित अघि सार्दै आएको छ। यस्तै पूर्ण समानुपातिक संसद र सांसद मन्त्री हुन नपाउने व्यवस्था पनि घोषणापत्रमा समेट्ने तयारी छ। त्यस्तै भ्रष्टाचार रोक्ने र सम्पत्ति छानबिन गर्न नागरिक आयोग गठन गर्ने जस्ता एजेन्डा पनि घोषणापत्रमा समेटिएको छ। नेपाली काङ्ग्रेसले सरकारी खर्च कम गर्न कम महत्त्वका सरकारी बोर्ड, परिषद, विकास समिति, आयोग जस्ता संरचना खारेज गर्ने भएको छ। सरकारी राजस्वले चालु खर्च धान्न नपुग्ने अवस्था सिर्जना हुन लागेको भन्दै काङ्ग्रेसले यस्तो प्रतिबद्धता जनाएको हो। काङ्ग्रेसले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा यस्तो उल्लेख गरेको छ। यसका लागि काङ्ग्रेसले सार्वजनिक खर्च पुनरावलोकन आयोगले गरेको सिफारिसलाई आधार बनाउन लागेको छ। उदाहरणका लागि करिब 206 वटा विकास समिति, परिषद, आयोग र बोर्ड मध्ये 83 वटा मात्रै भए पुग्ने सुझाव छ। संघीय वित्त व्यवस्था अनुरूप विस्तृत आधार भएको, अनुमान योग्य तथा करदाता मैत्री प्रणाली बनाउन राजस्व प्रशासनको पुनः संरचना गरिने काङ्ग्रेसको प्रतिबद्धता पत्रमा उल्लेख छ। लमजुङ कारागारका एकजना कैदीको मृत्यु भएको छ। लमजुङकै दुधपोखरी गाउँपालिका 1 देनस्वाराका 34 वर्षीय रोहनराज धितालको मृत्यु भएको प्रहरीले जनाएको छ। लमजुङ कारागार प्रमुख ताराबहादुर तामाङका अनुसार शनिबार साँझ अरूलाई चिया खुवाएर आफू पनि खाना खाएर सुतेका धितालले राति 2 बजेतिर अप्ठ्यारो महसुस भएको बताएपछि उनलाई तत्काल जिल्ला अस्पताल लमजुङ लगिएको थियो। उनको उपचार सुरु गर्न साथ मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले 12 वैशाख 2078 मा पक्राउ परेका उनी विरुद्ध लमजुङ जिल्ला अदालतले 2078 पुस 21 गते 2 वर्ष कैद भुक्तानीको फैसला गरेको थियो। भेरी नदीमा पौडी खेल्ने क्रममा डुबेर 2 जना बेपत्ता भएका छन्। शनिबार दिउँसो 2 बजे वनभोज खान गएका 2 जना सुर्खेतको भेरीगङ्गा नगरपालिका 2 70 मा पर्ने भेरी नदीमा पौडी खेल्ने क्रममा बगेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दैलेखको भगवती माई गाउँपालिका 4 घर भई हाल वीरेन्द्रनगर नगरपालिका 3 बस्ने 19 वर्षीय छवि बुढा र वीरेन्द्रनगर 3 का 19 वर्षीय दीपक थापा बेपत्ता भएका प्रहरीले जनाएको छ। बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले मुलुकको समग्र विकास र समृद्धिका लागि शान्ति, सुशासन र स्थिरता जरुरी रहेको बताएका छन्। नेपाल पूर्व प्रहरी संगठन जिल्ला समिति रूपन्देहीले शनिबार भैरहवामा आयोजना गरेको छलफलमा उनले मुलुकमा तीव्र विकास जरुरी रहेको र जनभावना अनुसार काम गर्दै मुलुकलाई सही दिशामा अगाडि बढाउन 5 दलीय गठबन्धन गरिएको समेत बताएका छन्। गृहमन्त्री खाँडले वर्तमान सरकार र गठबन्धनले मुलुकको हितका लागि मात्र काम गरेको र आउँदा दिनमा पनि गर्ने बताए।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र देशलाई अप्ठ्यारो पर्दा मिल्दै आएको बताएका छन्। शनिबार बागलुङको गलकुट नगरपालिका 1 दुधिला भाटी र नरेठाँटीमा साझा गठबन्धनको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले कांग्रेस र माओवादी देशलाई अप्ठ्यारो पर्दा मिलेर अघि बढेको बताएका हुन्। पौडेलले केपी ओलीले 2 पटक संसद विघटन गर्दा संविधान जोगाउन कांग्रेस र माओवादी सहित सरकार गठन भई संविधानको रक्षा भएको बताएका थिए। ललितपुर क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेज भएको छ। आयोगको शनिबार बसेको बैठकले डाक्टर कार्की बहाल रहेको नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य लाभको पद भएको ठहर गर्दै उम्मेदवारी खारेज गरेको हो। दाबी विरोध गर्ने समय सकिएपछि डाक्टर कार्की विरुद्ध निर्वाचन अधिकृतको कार्यालय ललितपुरमा उजुरी परेको थियो। कार्यालयले सोधेको स्पष्टीकरणमा कार्कीले आफू मेडिकल काउन्सिलको निर्वाचित सदस्य रहेको र यो लाभको पद नभएको जिकिर गरेकी थिइन्। कैलालीको धनगढीमा शनिबार निर्वाचन आयोगले प्रदेश स्तरीय मिडिया अभिमुखीकरण कार्यक्रम गरेको छ। मिडिया स्तरले नै हरेक कुराको सूचना प्रवाह गर्ने भएकाले आम नागरिकहरूमा निर्वाचन सम्बन्धी जानकारीका लागि सो कार्यक्रमको आयोजना गरिएको छ, जसमा निर्वाचन आयोगका विभिन्न पदाधिकारी, सुरक्षा निकाय र कैलाली जिल्लाका पत्रकारहरूको सहभागिता रहेको थियो। चालु आर्थिक वर्षको साउनदेखि असोज मसान्तसम्ममा रसुवागढी नाकाबाट कुल 5 अर्ब 66 करोड 30,83,000 रुपैयाँ बराबरको चिनिया सामग्री आयात भएको रसुवा भन्सार कार्यालयले जनाएको छ। यो आर्थिक वर्षको 3 महिनामा मात्र उक्त मूल्य बराबरको रेडिमेड कपडा, जुत्ता, विद्युतीय सवारी साधन, स्याउ, ओखर, ड्राई फ्रुटदेखि जलविद्युत आयोजनाका निर्माण सामग्री लगायतका विभिन्न सामान रसुवागढी नाकाबाट आयात भएको हो। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीका अनुसार गत साउनदेखि असोज मसान्तसम्म 1 अर्ब 48 करोड 99,87,000 राजस्व सङ्कलन भएको छ। रसुवागढी नाका 3 वर्ष यता ठप्प हुँदा आयात तथा निर्यात हुन नसक्दा व्यापार घाटा बढेको थियो। कालीकोटको तिलागुफा नगरपालिका 10 राणावाडामा बम विस्फोट हुँदा 2 बालिकाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। बम विस्फोट हुँदा 4 वर्षीय झरना थापाको घटनास्थलमै र सरस्वती राणाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। घाइते हुनेहरूमा तिलागुफा नगरपालिका 10 राणावाडका 7 वर्षका कमल थापा, 5 वर्षीय मुस्कान थापा र 3 वर्षीय दर्शना राणा रहेका छन्। उनीहरूको अवस्था पनि गम्भीर रहेको छ। 5 बालबालिका खेलिरहेको अवस्थामा 81 बम विस्फोट भएको हो। घटनाको विस्तृत जानकारीका लागि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका नेता डाक्टर स्वर्णिम वाग्लेले पार्टीको घोषणापत्र यथार्थपरक रहेको दावी गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित निर्वाचन घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै वास्तविकताप्रति बलियो चेत भएको संकल्प पत्रबारे यस्तो बताएका हुन्। नेता वाग्लेले दिगो विकास लक्ष्यसँगको तादात्म्यता मिल्ने गरेर संकल्प पत्रमा विकासका लक्ष्यहरू राखिएको बताए। उनले युवा बेरोजगारीको नैराश्यता चिर्नका लागि आर्थिक वृद्धिका नयाँ स्रोतहरूको विषय प्राथमिकता दिएको बताए। पहिलो यो अलिकति यथार्थपरक छ। घोषणापत्र भन्दा साथ दलहरूलाई एउटा लाग्दै आएको आरोप के हो भन्दाखेरि मनगणन्य कुराहरू, एकदम हावादारी कुराहरू गर्ने गरिएको छ भनेर भनिन्छ। हामीले यसपालि असाध्यै यथार्थपरक, वास्तविकताप्रति बलियो चेत भएको सङ्कल्प पत्र यहाँहरू समक्ष लिएर आएका छौँ। हामी कहाँ छौँ र कहाँ पुग्न सकिन्छ भन्ने कुरा अनुभवजन्य निष्कर्षको आधारमा हामीले चाहिँ राखेका छौँ। नेता वाग्लेले घोषणापत्रमा डिजिटलाइजेसन, स्वदेशी उत्पादन, नीतिगत सुधारका विषय र वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने विश्वसनीयताका आधारहरू समावेश गरेको उल्लेख गरे। नेता वाग्लेले पार्टीको घोषणापत्रमा तात्कालिक आर्थिक एजेन्डाका रूपमा 5 वटा विषयहरू समावेश गरेको बताए।
सत्तारूढ दल नेपाली कङ्ग्रेसले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। शनिबार सार्वजनिक घोषणापत्रमा कङ्ग्रेसले आगामी 5 वर्ष 12.5 लाख नयाँ रोजगारी सिर्जना गर्ने संकल्प गरेको छ। घोषणापत्रमा कङ्ग्रेसले सूचना प्रविधि, उद्योग, पर्यटन, निर्माण, यातायात लगायतका क्षेत्रमा वार्षिक 2.5 लाख नयाँ रोजगारी सिर्जना उल्लेख छ। व्यापक रोजगारीका सम्भावना बोकेका क्षेत्रहरूमा सूचना प्रविधि, उद्योग, पर्यटन, निर्माण र यातायात, वित्तीय क्षेत्र, खनिज, कला तथा मनोरञ्जन लगायत अन्य सेवा क्षेत्रमा वार्षिक 2,50,000 नयाँ रोजगारी सिर्जना गर्ने संकल्प घोषणापत्रमा गरिएको छ। सूर्य उपासनाको महापर्व छठका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न कारण देखाउँदै रानीपोखरी यस वर्ष नखोलिने बताउँदै आएको छ। छठ समारोह समिति रानीपोखरीले भने छठ पर्वका लागि स्थान उपलब्ध गराइदिन बारम्बार आग्रह गरे पनि हालसम्म कुनै सकारात्मक पहल नभएको गुनासो गरेको छ। समितिले तराई मधेसको महत्त्वपूर्ण मानिने छठ पर्व आयोजना गर्न नदिएर महानगरपालिकाले आफूहरूको पर्व र संस्कृतिसँग भेदभाव गरेको आरोप लगाएको छ। भाइ टिकाको लागि चाहिँ यो रानीपोखरी चाहिँ दिनभरि खुल्ने, तर छठ पर्वको लागि हामीले सबै निकायमा चाहिँ हामी चाहिँ यो पत्रहरू दिएका थियौँ। त्यही क्रममा चाहिँ प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, त्यसपछि संस्कृति मन्त्रालय, काठमाडौँ महानगरपालिका, मधेसी आयोग तथा यावतका सरकारवाला आयोगहरूमा, सङ्घ संस्थाहरूमा हामीले चाहिँ चिठीहरू दिइसकेका थियौँ। सबै ठाउँबाट सकारात्मक कुराहरू आउँदै पनि हाम्रो महानगरपालिकाले जुन भेदभावपूर्ण तरिकाले जुन छठ पर्वलाई मात्रै नदिएको छ, त्यो चाहिँ अत्यन्तै नै जति भने पनि एकदम अत्यन्तै भर्त्सनापूर्ण कार्य हो। समितिले कार्तिक 13 र 14 गतेका लागि रानीपोखरी व्रतालुका लागि उपलब्ध गराइदिन माग गरेका छन्। भाइ टिकाका लागि खुलेको रानीपोखरी छठ पर्वमा नखोलेर आफूहरूलाई विभेद गरिएको समितिको आरोप छ।